नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एमालेद्वारा विधान अधिवेशनमा प्रस्तुत गरिने संशोधित विधान पारित। अध्यक्ष र केन्द्रीय सदस्य मात्रै महाधिवेशनबाट चुनिने स्थायी कमिटी खारेजीको प्रस्ताव। सेवानिवृत्त अघि प्रधान सेनापति थापा 1 महिने बिदामा, कायम मुकायम प्रधान सेनापति प्रभुराम शर्मालाई नेतृत्व हस्तान्तरण। अस्पतालहरूमा रुगाखोकी र ज्वरोका बिरामीको चाप बढ्न थाल्यो। सिजनल फ्लूसँगै कोरोना संक्रमण पनि हुन सक्ने भएकोले परीक्षण गराउन डाक्टरको सुझाव। सबैभन्दा पहिला त टेस्ट नै गर्दा राम्रो हुन्छ, किन भन्दाखेरि सामान्य रुगाखोकी र जुन कोरोना भाइरसको लक्षणहरू धेरै मिल्दोजुल्दो छन्। जलवायु परिवर्तन सम्बन्धी अहिलेसम्मकै सबैभन्दा गहन प्रतिवेदन सार्वजनिक। तापमान वृद्धि मानव जीवनको लागि खतराको संकेत भएको संयुक्त राष्ट्रसङ्घको भनाई। र 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल मालदिभ्समा हुने। नेपालले राखेको प्रस्ताव कोरोना बढेको भन्दै अस्वीकार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले पार्टीको आसन्न विधान अधिवेशनमा प्रस्तुत गरिने संशोधित विधान पारित गरेको छ। प्रस्तावित विधानमा केन्द्रीय अध्यक्ष र केन्द्रीय सदस्यहरू महाधिवेशनबाट चुन्ने तथा केन्द्रीय पदाधिकारीहरू भने केन्द्रीय कमिटिको बैठकबाट निर्वाचित गर्ने प्रावधान राखिएको पार्टीका प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। प्रस्तावित विधान अनुसार अध्यक्ष, 2 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव र 7 सचिव गरी 13 जना पदाधिकारी रहनेछन् भने स्थायी कमिटी खारेज गरेर सचिवालय, पोलिट ब्युरो र 225 सदस्य केन्द्रीय कमिटी हुनेछ। प्रदेश, जिल्ला र स्थानीय तहका कमिटीमा अध्यक्ष, उपाध्यक्ष, सचिव र 2 सहसचिव हुनेछन्। सबै कमिटीमा अध्यक्ष र कमिटी सदस्यहरू अधिवेशनबाट चुनिनेछन्। पदाधिकारी भने कमिटी सदस्यहरूले छान्नेछन्। आज तुलसीलाल स्मृति प्रतिष्ठान च्यासल ललितपुरमा बसेको बैठकमा अध्यक्ष केपी शर्मा ओली पक्ष नेताहरू सहभागी थिए। केन्द्रीय कमिटिको बैठकले विधान संशोधन प्रस्ताव तल्लो कमिटिसम्म छलफलमा लैजाने र आसन्न विधान महाधिवेशनमा लैजाने निर्णय गरेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। प्रवक्ता गेवालीले असन्तुष्ट पक्षका नेता माधव कुमार नेपाल लगायतका अन्य नेतालाई पार्टी गतिविधिमा फर्कन जुनसुकै बेला पनि ढोका खुलैरहेको तर पार्टीका नियमित गतिविधिलाई अनन्तकालसम्म रोकेर पर्खन नसकिने बताउनुभयो। यसअघि आजै स्थायी कमिटिको बैठक पनि सम्पन्न भएको थियो। सर्वोच्च अदालतले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न भन्दै अल्पकालीन आदेश जारी गरेको छ। विघटित भूमि आयोगका अध्यक्ष देवी गेवाली सहितले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले अन्तरिम आदेशबारे निर्णय गर्न भदौ 1 गते दुवै पक्षलाई छलफलको लागि बोलाएको छ। त्यसबेलासम्मको लागि आयोग विघटनको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिएको हो। यस्तै सर्वोच्च अदालतले निवेदकको दाबी अनुसार आदेश किन नहुने भन्ने बारेमा महान्यायाधिवक्ताको कार्यालय मार्फत जवाफ दिन सरकारलाई आदेश दिएको छ। यसैबीच लुम्बिनी प्रदेशको विशेष अधिवेशन रोक्न माग गर्दै सत्तारूढ दल नेकपा एमाले संसदीय दलको तर्फबाट सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। एमाले प्रदेश अध्यक्ष लीला गिरीले रिट दर्ता गराउनु भएको र त्यसको पेशी भोलिको लागि तोकिएको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशका विपक्षी गठबन्धनले मुख्यमन्त्री शंकर पोखरेल अल्पमतमा रहेको दाबीसहित अविश्वासको प्रस्ताव दर्ता गरेर विशेष अधिवेशन माग गरेपछि प्रदेश प्रमुख अमिक शेरचनले पर्सि बुधबारको लागि विशेष अधिवेशन आह्वान गर्नुभएको छ। तर सरकारसँगको छलफल र सहमति बिना संविधान विपरीत विशेष अधिवेशन आह्वान गरेको भन्दै सत्तारूढ एमाले संसदीय दलले विशेष अधिवेशन रोक्न माग गरेको छ। यसैबीच सर्वोच्च अदालतले लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टीबाट कारबाहीमा परेका 3 जना मन्त्रीको पक्षमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। लुम्बिनीमा महन्त ठाकुर पक्षका सांसद विजय यादव, सन्तोष पाण्डे र कल्पना पाण्डेलाई जसपाले सांसद पद खारेजीको कारबाही गरेको छ। 3 जना सरकारमा मन्त्री समेत रहेका छन्। उनीहरूले पुनर्बहालीको माग गर्दै रिट दर्ता गराएका थिए, तर सर्वोच्चले उनीहरूलाई पुनर्बहालीको अन्तरिम आदेश दिन अस्वीकार गरेर 15 दिनभित्र लिखित जवाफ पेश गर्न प्रदेश सभा सचिवालयलाई आदेश दिएको छ। यसैबीच निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको अध्यक्षबाट महन्त ठाकुरको नाम हटाएको छ। आयोगले नयाँ कार्यकारिणी समितिलाई अद्यावधिक गर्दै अध्यक्ष ठाकुर सहित 16 जनाको नाम हटाएर 34 सदस्यीय समितिको अभिलेखीकरण गरेको हो। जसपाको आधिकारिकता विवादमा आयोगले गरेको हेड काउन्टमा ठाकुर पक्षमा मत दिएका 16 जना केन्द्रीय कार्यकारिणी सदस्य बाहेकको नाम कार्यकारिणी समितिमा अभिलेखीकरण भएको छ। जसपाको आधिकारिकता पाएको उपेन्द्र यादव
अध्यक्षताको बैठकले गरेको निर्णयलाई वैधानिकता दिएर निर्वाचन आयोगले अभिलेखीकरण गरेको हो। अब महन्त ठाकुर जसपाको अध्यक्ष पदबाट स्वतः हट्नु भएको छ। यसैबीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका जिल्ला सभापतिहरूको भेला सम्पन्न भएको छ। ठमेलको एक होटलमा भएको भेलामा 47 जिल्लाका जिल्ला सभापतिले भनाइराखेका थिए। उनीहरूले प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाले पार्टीमा मनोमानी गरिरहेको भन्दै आलोचना पनि गरेका छन्। भदौको 16 गतेदेखि केन्द्रीय महाधिवेशनको मिति तोकिए पनि महाधिवेशन सर्ने पक्का भएपछि रामचन्द्र पौडेल पक्ष असन्तुष्ट छ। उनीहरूले भदौ 16 गतेदेखि महाधिवेशन नगरेमा पार्टी नै गैर कानूनी हुने चेतावनी पनि दिएका छन्। यस्तै क्रियाशील सदस्यता वितरणमा पनि देउवाले एकलौटी गरेको भन्दै त्यो सही नहुने जिल्ला सभापतिहरूको भनाइ छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले कायम मुकायम प्रधान सेनापति बलाधिकृत रथी प्रभुराम शर्मालाई नेतृत्व हस्तान्तरण गर्नुभएको छ। सैनिक मुख्यालय जंगी अड्डामा भएको कार्यक्रममा प्रधान सेनापति थापाले शर्मालाई जिम्मेवारी हस्तान्तरण र औपचारिक बुझबुझा रथ गर्नुभएको हो। आउँदो भदौको 25 गतेदेखि सेवानिवृत्त हुन लाग्नुभएका प्रधान सेनापति थापा आजदेखि बिदामा बस्न लागेकोले नेतृत्व हस्तान्तरण गर्नुभएको हो। गएको साउन 17 गतेको मन्त्री परिषदको बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बलाधिकृत रथी प्रभुराम शर्मालाई कायम मुकायम प्रधान सेनापति नियुक्त गर्नुभएको थियो। ज्येष्ठताका क्रममा रहनुभएका शर्मालाई साउन 26 गतेदेखि लागू हुने गरी कायम मुकायम नियुक्त गर्न सरकारले राष्ट्रपतिलाई सिफारिस गरेको थियो। सेनामा कायम मुकायम भए पनि नेतृत्व लिएपछि पूर्ण अधिकार हुन्छ। शर्मा 1 महिनापछि स्वतः प्रधान सेनापति बन्नुहुनेछ। प्रधान सेनापति पूर्णचन्द्र थापाले सेनामा 41 वर्ष सेवा गर्नुभएको छ। अहिले नेतृत्वमा आउनुभएका शर्मा 37 वर्षदेखि सेनामा हुनुहुन्छ। अब सेनाको 3 वर्ष नेतृत्व शर्माले नै सम्हाल्नुहुनेछ। रुकुम पूर्वमा एक दम्पति नदीमा हाम फालेर बेपत्ता भएका छन्। पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 14 राङसीका 36 वर्षका मानिचन कामी र उनकी श्रीमती 30 वर्षकी अमृता कामी त्रिवेणीको पुलबाट हाम फालेर उत्तरगंगा नदीमा बेपत्ता भएका हुन्। हिजो बेलुका 6:30 बजे बेपत्ता भएका उनीहरू अहिलेसम्म भेटिएका छैनन्। प्रहरीका अनुसार श्रीमान श्रीमती बीच झगडा भएपछि श्रीमती नदीमा हाम फालेको र उनलाई बचाउन भनी नदीमै पसेका श्रीमान पनि बेपत्ता भएका हुन्। बेपत्ता भएका दम्पतिका एक छोरी र एक छोरा छन्। यसैबीच दाङमा खोलाले बगाउँदा आमा छोराको ज्यान गएको छ। आज दिउँसो तुलसीपुरको ग्वार खोलाले बगाउँदा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 सिमलेनीकी 35 वर्षकी अमृता घरती र उनका 2 वर्षका छोरा रुद्र घरतीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। सिमलेनीबाट पतेनी जाँदै गर्दा ग्वार खोलाको पतेनी घाटमा उनीहरूलाई खोलाले बगाएको प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले जानकारी दिनुभयो। बगाएको स्थानबाट 2 किलोमिटर तल उनीहरूको शव भेटिएको प्रहरीले जानकारी दिएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले एमालेद्वारा विधान अधिवेशनमा प्रस्तुत गरिने संशोधित विधान पारित अध्यक्ष र केन्द्रीय सदस्य मात्रै महाधिवेशनबाट चुनिने स्थायी कमिटी खारेजीको प्रस्ताव, भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन आदेश लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 3651 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10445 जनाको पीसीआर र 6149 जनाको एन्टिजेन गरी 16594 जनाको परीक्षण गर्दा 3651 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 22% भन्दा धेरै हो। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,86,006 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1784 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,71,083 जना पुगेको छ। थप 22 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। यो सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,115 जना पुगेको छ। अहिले नेपालमा 36,288 जना कोरोनाका सक्रिय संक्रमित छन्। यसैबीच कोरोना विरुद्धको खोप कोभिशिल्डको पहिलो मात्रा लगाएकाहरूलाई आजदेखि दोस्रो मात्रा लगाउन सुरु भएको छ। एस्ट्राजेनेकाले आविष्कार गरी भारतीय कम्पनीले उत्पादन गरेको कोभिशिल्ड खोप लगाएकाहरूलाई दोस्रो मात्राको रूपमा एस्ट्राजेनेकाको खोप दिन लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले प्रदेश 1 र 2 बाहेकका 5 वटा प्रदेशमा आज र भोलि खोप लगाइने जनाएको छ।
तर केही जिल्लाहरूले भने भोलिदेखि वा आफूलाई पाएक पर्ने मितिमा चाँडै खोप लगाउने जनाएका छन्। गएको फागुन 23 गतेदेखि चैत 10 गतेसम्म 65 वर्ष माथिका उमेर समूहका नागरिकलाई र केही अत्यावश्यक सेवाका गरी 14.5 लाख व्यक्तिलाई कोभिसिल्डको पहिलो मात्रा खोप लगाइएको थियो। तर दोस्रो मात्राको लागि खरिद गरिएको खोप भारतबाट नआएपछि उनीहरूले खोप पाएका थिएनन्। कोभिसिल्ड र एस्ट्राजेनेका खोप एउटै कम्पनी र एउटै सूत्रमा बनेकोले लगाउँदा केही फरक नपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। केही दिन यता अस्पतालहरूमा रुगाखोकी र ज्वरोका बिरामीको चाप बढेको डाक्टरहरूले बताएका छन्। गएको वर्षको यो समयमा यस्ता खालका बिरामी खासै नभएका भए पनि यो वर्ष भने कोरोना सँगसँगै रुगाखोकी र ज्वरोका बिरामी पनि बढेका हुन्। साथी जानुका दुवाडीले संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई भाइरल ज्वरो भएका बिरामीमा कोरोनाको संक्रमण हुने सम्भावना कतिको रहन्छ भनेर सोध्नु भएको छ। भाइरल फिभरले गर्दाखेरि कोरोना हुने होइन, कोरोना त अब यसै पनि सक्रिय छ। त्यो कारणले गर्दाखेरि त्यो भएर यो हुने होइन कि अहिले मैले हेर्दाखेरि चाहिँ इन्फ्लुएन्जा फ्लूको टाइप ए र बी पनि सँगसँगै घुमिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब सबै ज्वरो आउनु, सबै खोकी लाग्नु कोरोना भाइरस होइन। र यदि कोरोना भाइरस नेगेटिभ आएको छ भने उहाँहरूले चाहिँ फ्लूको पनि जाँच गर्दा राम्रो हुन्छ। किन भन्दाखेरि मैले हिजै मात्र पनि एकजना हाम्रै कर्मचारीलाई 3 दिनदेखि ज्वरो आउने, बान्ता हुने, खोकी लाग्ने हुँदाखेरि चाहिँ उसको कोरोना चाहिँ अब टेस्ट गर्दा नेगेटिभ आएको तर फ्लू चाहिँ पोजिटिभ आयो। यो चाहिँ मेरो लागि पहिलो घटना होइन। योभन्दा अगाडि केही दिनदेखि चाहिँ यस्तो खालको अवस्था मैले देखिरहेको छु। मेरो अनुमानमा चाहिँ सँगसँगै नै यो जुन एउटा मौसमी रुगाखोकी भन्ने छ त्यो पनि फैलिरहेको देख्छु मैले। सामान्य रुगाखोकी मात्र लागेको हो या कोरोना भाइरसको संक्रमण भएको हो भनेर कसरी छुट्याउन सकिन्छ? सबैभन्दा पहिला त टेस्टिङ गर्दा राम्रो हुन्छ। किन भन्दाखेरि सामान्य रुगाखोकी र जुन कोरोना भाइरसको लक्षणहरू धेरै मिल्दोजुल्दो छन्। त्यतिकै सहजै त अब छुट्याउन सक्दैन। अब कसैको चाहिँ स्वाद र गन्ध थाहा नपाउने भन्ने कुराहरू आउँछ। त्यो चाहिँ टिपिकली विशेष गरेर चाहिँ कोरोना भाइरससँग बढी सम्बन्धित भएको देखिन्छ। अर्को कुरो चाहिँ अब संक्रमित भएपछि देखिने लक्षण पनि अलिकति फरक छ। जस्तो कोरोना भाइरसमा चाहिँ कोही कोरोना पुष्टि भएको मान्छेसँग सम्पर्कमा रहेछ र तत्पश्चात 4-5 दिनपछि लक्षण देखियो भने त्यो कोरोना भाइरस हुनसक्छ। फ्लूमा चाहिँ अलिक छिटो देख्छ, झनै 2-3 दिनमै देखिन्छ। त्यो पनि हेर्न सकिन्छ। तर सरसर्ती हेर्दाखेरि त्यति सजिलो चाहिँ छैन जति चाहिँ अब हामीले भने तापनि। कतिपय मानिसहरूको अब अलिकति नाकबाट रुगा लाग्यो, नाकबाट पानी बग्यो भन्दाखेरि पनि टेस्ट गर्दा पोजिटिभ आइरहेको अवस्था पनि छ। त्यसले गर्दा सामान्यदेखि लिएर अब अलिकति सास फेर्न अप्ठ्यारो भएसम्म अब त्यो कोरोना पनि हुनसक्छ। तर फ्लूमा चाहिँ अचानक ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, घाँटी खसखस गर्ने, जिउ दुख्ने, कसैलाई पखाला लाग्ने त्यो चाहिँ देखिन सक्दछ। यस्तो अवस्थामा कस्तो खालको समस्या मात्रै भयो भने घरमै बसेर उपचार गर्ने र कस्तो अवस्थामा चाहिँ अस्पताल जानुपर्छ? कोरोना भाइरसमा त सामान्यतया माइल्ड अथवा एकदम ज्वरो, हल्का ज्वरो आउने खास त्यस्तो ठुलो समस्या छैन। विशेष गरेर सास फेर्न अप्ठ्यारो छैन, अक्सिजनको लेभलहरू घटेको छैन, स्याचुरेसन भन्छ हामीले, त्यो छैन भने चाहिँ उहाँ घरमा बसेर पनि स्वास्थ्य लाभ गर्न सक्नुहुन्छ। यो नै यदि केही गरी उहाँको अक्सिजनको लेभल एकदमै घटिरहेको अवस्था छ, सास फेर्न अप्ठ्यारो छ, बान्ता भइरहेको छ, त्यो खालको अवस्था भयो भने चाहिँ उहाँले तुरन्त अस्पतालमा सम्पर्क गर्नुपर्छ। अब यस्ता खालका समस्याहरूबाट बच्नको लागि के कस्ता सावधानीहरू अपनाउनु पर्ला? भन्न त अब हामीले हरेक वर्ष भन्दै गर्छौँ। अब यो फ्लू पनि कोरोना भाइरस जस्तै गरेर सर्ने हो। त्यो कारणले गर्दा नाक, मुख, आँखामा हातहरू घरिघरि लगाउनु भएन, मास्क लगाउनु पर्यो, साबुन पानीले हात धुनु पर्यो। यो जुन लक्षण पनि धेरै कुराहरू मिल्दोजुल्दो, सर्ने तरिका पनि उस्तै भएको हुनाले बच्ने तरिका पनि लगभग उनीहरूको सबैको एउटै हुन जान्छ। अब यस्तो उपायले चाहिँ अझ विशेष गरेर हात धुने उपायले त धेरैभन्दा धेरै संक्रामक रोगहरूबाट बच्ने, खास गरी चाहिँ पानीजन्य रोग, खानाबाट सर्ने रोगहरू चाहिँ त्यसबाट चाहिँ एकदम बच्ने सम्भावना बढी भएर जान्छ। उहाँ हुनुहुन्थ्यो संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। त्रिभुवन विश्वविद्यालयका विद्यार्थीले परीक्षा स्थगित गर्न माग गर्दै विश्वविद्यालय कीर्तिपुर अगाडि प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले कोरोना महामारीको कारण परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गरेको, तर त्रिवीले एउटै कक्षामा 100औं विद्यार्थी राखेर जबरजस्ती परीक्षा गराइरहेको भन्दै विरोध गरेका छन्। यसैबीच लोकसेवा आयोगले तालिका प्रकाशन गरेका कुनै पनि परीक्षा स्थगित नगर्ने स्पष्ट पारेको छ। संसदीय समितिले कोभिड विरुद्धको खोप खरिदमा अनियमितता गर्नेमाथि कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले कोरोना विरुद्धको खोप खरिदमा अनियमितता भए नभएको अनुसन्धान गरी दोषीमाथि कडा कारबाही गर्न सरकारलाई निर्देशन दिएको हो। खोप खरिदमा भएको अनियमितताबारे अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन सरकारलाई सचेत गराएको समितिकी सभापति निरुदेवी जैरूले जानकारी दिनुभयो। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बहादुर बरामले सरकारले शुभकामनाको लागि मात्रै शुभकामना नदिन आग्रह गर्नुभएको छ। विश्व आदिवासी जनजाति दिवसको अवसरमा भएको कार्यक्रममा अध्यक्ष बरामले माघी पर्व, उधौली, उभौली र आदिवासी दिवसका अवसरमा सरकारले शुभकामना मात्र दिएर औपचारिकता पूरा गरेको बताउनुभयो। जबसम्म व्यावहारिक रूपमा आदिवासीहरूलाई अधिकार सम्पन्न बनाइँदैन तबसम्म यस्ता शुभकामना वर्षैपछि आइरहने भन्दै अध्यक्ष बरामले आदिवासीलाई अधिकार सम्पन्न बनाउने कार्यक्रम कार्यान्वयनमा लैजान सुझाव दिनुभयो। नेपाल टेलिकमले एसईका विद्यार्थीको लागि स्टुडेन्ट रजिस्ट्रेसन प्याकबाट विभिन्न सेवा दिने भएको छ। दैनिक 10 मिनटसम्म कुराकानी गर्न, 10 वटा एसएमएस पठाउन तथा दैनिक 100 MB डाटा प्रयोग गर्न सकिनेछ। सिम कार्ड पनि निशुल्क पाइनेछ। यस बारेमा थप जानकारी ujaaloonline.com मा पढ्न सकिनेछ। स्याङ्जाको वालिङ नगरपालिकाले 256 खर्का छाना हटाएर जस्ता पाता लगाइदिएको छ। वालिङ नगरपालिका र संघीय आयोजना कार्यान्वयन इकाइ अन्तर्गतको सुरक्षित नागरिक आवास कार्यक्रम मार्फत खर्का छाना विस्थापित गरी जस्ता पाता लगाएको मेयर दिलीप प्रसाद खानले बताउनुभयो। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 3 का जनप्रतिनिधि स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीहरू कोरोना संक्रमितको अवस्था बुझ्न घर घरमा पुगेका छन्। केही दिन अघि एउटै गाउँमा 15 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा रहेका संक्रमितलाई भेटघाट गर्न जनप्रतिनिधिले घर दैलो अभियान चलाएका हुन्। शेयर बजार परिसूचक नेप्सी आज 1.54 अङ्कले बढेर 3109.66 बिन्दुमा पुगेको छ। जलविद्युत समूहको शेयर आज पनि 119 अङ्कले बढेको छ। यस्तै फाइनान्सको 91, निर्जीवन बीमा समूहको 39, जीवन बीमा समूहको 48 र अन्य समूहको शेयर 8.5 अङ्कले बढेको छ। आज 224 कम्पनीका 2,53,93,000 किता शेयर 14 अर्ब 13 करोड रुपियाँमा कारोबार भएका छन्। बाटोमा हिँड्दा मानिसहरूले सही तरिकाले मास्क लगाए वा नलगाएको बारे तपाईको अनुभव र टिप्पणीलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। ट्विटरमा अमित आचार्य र फेसबुकमा सन्तोष कुँवर लेख्नुहुन्छ, मास्क त प्राय सबैले लगाएको देखिन्छ, तर कसैले नाक नछोपिने गरी अनि कसैले चिउँडोमा मात्र सिउरेको देखिन्छ। कसैले फेसनका रूपमा जाली परेका मास्क लगाएको समेत देखिन्छ। सायद चेतना नपुगेर हो कि? ट्विटरमै पुकुली नाम राखेकी साथी लेख्नुहुन्छ, एक्लै हिँड्दा मास्क लगाउने अनि कोही भेटेर बोल्नु परे मास्क खोल्ने गरेको देख्दा चाहिँ युनिक नै लाग्छ। अरुण श्रेष्ठ भन्नुहुन्छ, फेसबुकमा मास्क लगाएको तस्बिर हाल्दै मास्क लगाऊ, जिम्मेवार नागरिकको परिचय दिउँ भन्नेहरू नै रेस्टुरेन्टमा 5-7 जना साथीसँग एउटा सानो टेबलमा गुटमुटिएर मोमो सेकुवा खाँदै चुरोटको धुवाँ फुक्नेहरूको चुरीफुरी पनि देखेको छु। एम काफले लेख्नुहुन्छ, कोरोनाबाट होइन प्रहरीबाट जोगिन चाहिँ मास्क लगाए जस्तो देखिन्छ। एकदमै फोहोर मास्क लगातार लगाएको पनि धेरै देखियो। विनोद भट्ट, हिरा विक र विष्णु कुमार चौहान लेख्नुहुन्छ, बाहिर खासै हिँडिँदैन। प्राय जसो भिडभाड भएको ठाउँमा सबैले मास्क लगाएको देखिन्छ, तर लगाउने तरिका सही हुँदैन। दिनेश कुँवर भन्नुहुन्छ, मास्क त प्राय सबैले लगाएकै देखिन्छ, तर प्रभावकारी र सुरक्षित तरिकाले लगाएको पाइँदैन। कुन मास्क लगाउँदा आफू धेरै सुरक्षित हुन सकिन्छ भन्ने कुरामा ध्यान दिनु जरुरी छ। अरूले देखे भने के भन्लान् भनेर देखाउनका लागि मास्क लगाउनु भन्दा कोरोनाबाट सुरक्षित हुनका लागि सुरक्षित तरिकाले मास्क लगाऊ। अनि रोजगारीको सिलसिलामा कोरियामा रहेका माधव घिमिरे उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, कोरोना सुरु हुनुभन्दा अगाडि नै म कोरियामा भएकाले नेपालमा मास्क कसरी लगाउँछन् त्यो देख्न पाइन, तर कोरियामा मास्क टम्म मुख छोपिने गरी नै लगाउँछन्, नियमको पूर्ण रूपमा पालना गर्छन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशको खबर। संयुक्त राष्ट्र संघले ग्लोबल वार्मिङ अर्थात विश्वव्यापी रूपमा बढिरहेको तापक्रम मानव जीवनको लागि खतराको संकेत भएको बताएको छ। संयुक्त राष्ट्र संघले जलवायु परिवर्तन सम्बन्धी अहिलेसम्मकै सबैभन्दा गहन प्रतिवेदन सार्वजनिक गर्दै तापमान वृद्धि मानव जीवनको लागि रेड कोड अर्थात खतराको संकेत भएको बताएको हो। प्रतिवेदनमा सन् 2030 सम्ममा पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियस बढ्ने आकलन गरिएको छ। प्रतिवेदनमा पृथ्वीको तापक्रम बढ्नुको कारण पनि मानिस नै भएको उल्लेख छ। प्रतिवेदन संयुक्त राष्ट्र संघको इन्टर गभर्मेन्टल प्यानल अफ क्लाइमेट चेन्ज
आइपिसिसीले तयार पारेको हो। 14,000 भन्दा धेरै वैज्ञानिक दस्तावेजको अध्ययन गरी प्रतिवेदन तयार पारेको बताइएको छ। आगामी दिनमा जलवायु परिवर्तनले पृथ्वीलाई कसरी परिवर्तन गर्छ भन्ने कुरा प्रतिवेदनमा समेटिएको छ। विश्वले हिउँ पग्लने, समुद्रको बढ्दो स्तर र बढ्दो अम्लीकरणको समस्या झेल्न थालेको र बढ्दो तापक्रमले विश्वभरमा मौसमसँग जोडिएका ठूलो विपद आउने प्रतिवेदनमा चेतावनी दिएको छ। प्यानलको नेतृत्व गरिरहनुभएकी वेलेरी मेसन डेलोमोटले केही परिवर्तन सयौं या हजारौं वर्षसम्म भइरहने बताउनुभयो। तापमान बढाउने ग्यासको उत्सर्जन बढ्दा बितेको 2 दशकमा तापमान वृद्धिको सीमा नागिसकेको उहाँले बताउनु भएको बीबीसीले जनाएको छ। अहिलेसम्मकै अवस्था रहिरहे यस शताब्दीको अन्त्यसम्ममा समुद्रको जलस्तर झण्डै 2 मिटरसम्म बढ्न सक्ने अध्ययनमा संलग्न शोधकर्ताले अनुमान गरेका छन्। यद्यपि ग्रीनहाउस ग्यासको उत्सर्जनमा ठूलो मात्रामा कटौती गरेर बढ्दो तापमानलाई स्थिर गर्न सकिने आशा रहेको प्रतिवेदनमा भनिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आइपिसिसी वर्किङ ग्रुपको पहिलो प्रतिवेदन मानवताको लागि खतराको सङ्केत भएको बताउनुभयो। सबै मिलेर जलवायु प्रकोपलाई टार्न सकिने र यसमा कुनै बहाना बनाउन नहुने महासचिव गुटेरेसको भनाइरहेको छ। उहाँले विभिन्न देशका नेता र सरकारवालालाई आउँदो जलवायु सम्मेलन सफल बनाउन पनि अपील गर्नुभएको छ। आइपिसिसी संयुक्त राष्ट्रसङ्घको एक संस्था हो जसलाई जलवायु परिवर्तनको विज्ञानलाई आकलन गर्नको लागि सन् 1988 मा स्थापना गरिएको थियो। आइपिसिसीले सरकारलाई विश्वव्यापी तापमान बढ्नुको वैज्ञानिक जानकारी प्रदान गर्दै आएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। 13औं संस्करणको साफ च्याम्पियनशिप फुटबल मालदिव्समा हुने भएको छ। कोरोना संक्रमणका कारण बंगलादेशले आयोजना गर्न नसक्ने बताएपछि नेपाल र मालदिव्सले साफ आयोजनाको दाबी गरेको थियो। दक्षिण एसियाली फुटबल महासंघ साफको सोमबार आज बसेको बैठकले अक्टोबरमा हुने साफ मालदिव्समा गर्ने निर्णय गरेको इन्फा महासचिव इन्द्रमान तुलाधरले जानकारी दिनुभयो। साफ आउँदो अक्टोबर 1 देखि 13 तारिकसम्म हुनेछ। आजको बैठकले नेपालमा कोरोनाको अवस्थालाई ध्यान दिँदै साफ च्याम्पियनशिप मालदिव्समा गर्ने निर्णय गरेको हो। 13औं साफमा नेपाल, भारत, बंगलादेश, मालदिव्स र श्रीलङ्काले खेल्ने पक्का भइसकेको छ। भुटानले भने 3 दिनभित्र निर्णय दिने इन्फाले जनाएको छ। साफ च्याम्पियनशिप फुटबल हरेक 2 वर्षमा हुँदै आएको छ। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएल टी20 क्रिकेट प्रतियोगिताको विजेताले पाउने ट्रफी सार्वजनिक भएको छ। काठमाडौँमा भएको कार्यक्रममा इपिएलका प्रबन्ध निर्देशक आमिर अख्तर र मुख्य प्रायोजक हंसराज हुलासचन्द एन्ड कम्पनीका अध्यक्ष शेखर गोल्छाले संयुक्त रूपमा ट्रफी सार्वजनिक गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा आयोजना हुने प्रतियोगिता 14 दिनसम्म चल्नेछ। 6वटा टोली रहेको प्रतियोगितामा क्रिस गेल, शाहिद अफ्रिदी लगायतका अन्तर्राष्ट्रिय ख्याति प्राप्त खेलाडीले पनि खेल्नेछन्। क्रिकेटकै अर्को प्रसङ्गमा बंगलादेशसँगको 5औं तथा अन्तिम टी20 क्रिकेट जित्न अस्ट्रेलियाले 123 रनको लक्ष्य पछ्याइरहेको छ। मिरपुरको शेर बंगला राष्ट्रिय रङ्गशालामा 123 रनको लक्ष्य पछ्याइरहेको अस्ट्रेलियाले खराब प्रदर्शन गरेको छ। उसले 10 ओभर 3 बलमा 5 विकेट गुमाएर 53 रन बनाइसकेको छ। 5 खेलको श्रृङ्खला यसअघि नै बंगलादेशले 3-1 ले जितिसकेको छ। जाँदा जाँदै यो पनि खबर। बेलायतको लन्डनबाट 2018 किलोमिटर लामो यात्रा गरेर रुस पुगेको एउटा चमेरोलाई बिरालोले मारिदिएको छ। मान्छेको बुढ्यौला आकारको पोथी चमेरो रुसको पस्कोप क्षेत्रमा देखिएको थियो। उसलाई बिरालोले आक्रमण गरेर घाइते बनाएको र उपचारकै सिलसिलामा मरेको बीबीसीले जनाएको छ। बेलायतको ब्याट कन्जर्भेसन ट्रस्टमा पालिएको चमेरो रुस पुगेको र कुनै पनि बेलायती चमेरोले 2018 किलोमिटर यात्रा गरेको यो पहिलो पटक भएको पनि खबरमा उल्लेख गरिएको छ। यो खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। एमालेद्वारा विधान अधिवेशनमा प्रस्तुत गरिने संशोधित विधान पारित। अध्यक्ष र केन्द्रीय सदस्य मात्रै महाधिवेशनबाट चुनिने स्थायी कमिटी खारेजीको प्रस्ताव। सेवानिवृत्त अघि प्रधान सेनापति थापा 1 महिने बिदामा। कायम मुकायम प्रधान सेनापति प्रभुराम शर्मालाई नेतृत्व हस्तान्तरण। अस्पतालहरूमा रुगाखोकी र ज्वरोका बिरामीको चाप बढ्न थाल्यो। सिजनल फ्लू सँगै कोरोना संक्रमण पनि हुने भएकोले परीक्षण गराउन डाक्टरको सुझाव। जलवायु परिवर्तन सम्बन्धी अहिलेसम्मकै सबैभन्दा गहन प्रतिवेदन सार्वजनिक। तापमान वृद्धि मानव जीवनको लागि खतराको संकेत भएको संयुक्त राष्ट्रसङ्घको भनाई। र 13औं संस्करणको साफ च्याम्पियनशिप फुटबल मालदिव्समा हुने नेपालले राखेको प्रस्ताव कोरोना बढेको भन्दै अस्वीकार। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्ट र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।